वक्रतुंड महाकाय सूर्यकोटि निर्विघ्नं गुरुमि देवा सर्वकार्यसु सर्व। नमस्कार, कार्यक्रम ज्योतिष भविष्यवाणी टीवी को तर्फबाट ज्योतिषाचार्य डाक्टर मधुर एग्मी कृष्ण प्रस्तुत भएको छु। 2077 साल चैत्र महीना को मासिक राशिफल लिएर चैत्र महीना को मासिक राशिफल को साथ में नक्षत्र फल पनि यहाँ रहने छ। नक्षत्र अनुसारले चाहिँ के कस्तो फल मिल्ने छ र राशि अनुसारले चाहिँ तपाईको लागि के कस्तो फल रहेको छ त्यो पनि भन्ने छु र चाडपर्व केही विशेष चाडपर्व छन् चैत महिनामा त्यो पनि रहनेछ। सर्वप्रथम जन्म लग्न कुण्डली बनाउँदाखेरि चैत महिनाको मासिक ग्रह गोचर कुण्डली बनाउँदा चैत महिनामा 12 लग्नबाट चाहिँ सुरुवात हुने गर्दछ। 12 लग्न रहेको छ सूर्यको प्रभाव। 12 लग्नमा सूर्य, 2 अङ्कमा राहु र मङ्गल, 8 अङ्कमा केतु, 10 अङ्कमा शनि र बृहस्पति र 11 अङ्कमा बुध र शुक्रको प्रभाव परेको छ। अब यो ग्रह गोचर कुण्डली तयार गरिएको छ, यो मध्ये तपाईँको राशिलाई के कस्तो प्रभाव परेको छ, राम्रो ग्रहको प्रभाव कस्तो पर्छ र खराब ग्रहको प्रभाव कस्तो पर्छ, के कुरामा ख्याल गर्नुपर्नेछ र विस्तृत रूपमा यो मासिक राशिफल अथवा राशिफल हेर्दाखेरि के ध्यान दिनुहोस् भन्दा यो केवल ग्रह गोचर कुण्डली अनुसारको चाहिँ प्रभाव रहनेछ। बाँकी अब तपाईँको चिना अनुसारले जन्म कुण्डली अनुसारले कि एज कुन चलेको छ, कुन ग्रहहरू चलेका छन्, दशा कस्ता छन् त्यो अनुसारले चाहिँ बाँकी कुराहरू चाहिँ रहेको हुन्छ। यो केवल तपाईँको केही कुराहरू चाहिँ यो अन्तर्गत आउनेछ र केही संयोग त्यस्तो पर्नेछ जुन यदि तपाईँको जन्म कुण्डलीमा पनि यस्तै संयोग परेको छ भने तपाईँलाई यस्तो कुरा हुनसक्छ भन्ने कुराहरू चाहिँ रहेको हुन्छ। चैत 1 गते ग्याल्पो लोसार रहेको छ, चैत्र सङ्क्रान्ति। चैत्र 12 गते आमलकी एकादशी, चैत्र 15 गते होली दिवस रहेको छ, चैत्र 25 र 26 गते पापमोचनी एकादशी रहेको छ। सुरुमा स्मारकको लागि अर्थात् शैवको लागि र पछि वैष्णवहरूको लागि चाहिँ एकादशी रहेको छ। अब लागौँ नक्षत्रफलतिर। नक्षत्रफलको कुरा गर्दा पूर्व भाद्रपद उत्तर भाद्रपद र रेवती नक्षत्रका लागि चैत्र महिनामा गमनमको योग देखिएको छ। अर्थात् भ्रमण सम्बन्धित कुरामा चाहिँ तपाईँको यात्रा सम्बन्धित कार्य हुनसक्छ अथवा कुनै पनि प्रकारको चाहिँ आफूलाई टुर वैदेशिक सम्बन्धित कुरा भयो, कुनै पनि प्रकारको चाहिँ यात्रामा आफू जानुपर्नेछ। अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा र आद्राको लागि सुखम भनिएको छ। अर्थात् तपाईँलाई कुनै पनि प्रकारको चाहिँ सुख सुविधा प्राप्त हुने सङ्केत रहेको छ। त्यसै गरी पुनर्वसु, तिस्य र अश्लेषा नक्षत्रका लागि पीडा अर्थात् कुनै पनि प्रकारको चाहिँ आफूलाई कष्ट मिल्ने सङ्केत रहेको छ। अलि आफू ख्याल गर्नुपर्छ, आफू सावधान अपनाउनु होला। मगा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्तचित्र र स्वातिको लागि वस्त्रम, नयाँ वस्त्र किन्ने, नयाँ गिफ्ट पाउने, कुनै पनि प्रकारको चाहिँ वस्त्र सम्बन्धित कुरामा चाहिँ आफूलाई नयाँ नयाँ सपिङ सम्बन्धित कुरामा चाहिँ पक्ष राम्रो रहनेछ। नयाँ कपडा पाउने अथवा किन्नेतिर जाने सङ्केत रहेको छ। विशाखा, अनुराधा र ज्येष्ठका लागि हानि, कुनै प्रकारको हानि हुनसक्छ, तपाईँको चोटपटक सम्बन्धित कुरा लाग्न सक्छ अथवा तपाईँको चाहिँ पैसा सम्बन्धित कुरामा, आर्थिक सम्बन्धित कुरामा चाहिँ हानि हुनसक्छ। त्यही भएर कुनै पनि लगानी यो समय चाहिँ नगरेको राम्रो। त्यसपछि आउँछ मूल, पूर्व साढा, उत्तर साढा, श्रवण, धनिष्ठा र सद्विशा नक्षत्रका लागि धनम भनिएको छ। अर्थात् धन सम्बन्धित कुरामा चाहिँ यी नक्षत्रका व्यक्तिहरूको लागि चाहिँ लाभकारी रहनेछ। आर्थिक सम्बन्धित, व्यापारिक सम्बन्धित कुरामा चाहिँ पक्ष एकदमै राम्रो रहेको छ। अब मासिक ग्रह गोचर कुण्डली अनुसारले हेर्दाखेरि चाहिँ राशिफल सुरु गरौँ मेषबाट। सर्वप्रथम यदि तपाईँको जन्म नाम चुचे, चोला, लिलु, लेलो इत्यादि अक्षरबाट आउँछ भने तपाईँको मेष राशि हुन्छ। मेष राशिको कुरा गर्दा ग्रह गोचर कुण्डली अनुसारले सबै कुराहरू गर्दाखेरि चाहिँ अहिले चैत महिनामा बोली वचन सम्बन्धित कुरामा एकदमै ख्याल गर्नुहोला। बोलीको माध्यमबाट आफूलाई चिप्लिने अथवा रिस उठ्नेतिर चाहिँ बन्नेछ, बोलीमा चाहिँ अलिक कडापना आउनेछ। बोलीको माध्यमबाट
मुखमा आएको कुराहरू पनि खुसी नैतिर जान्छ। त्यही भएर एकदमै ख्याल गर्नु होला, कुनै पनि निर्णय लिँदाखेरि, कुनै पनि लगानी गर्दाखेरि एकदमै सोचेर आफ्नो ग्रहहरू के कस्ता चलेका छन् त्यो दशाहरू कटाएर अनि त्यसपछि बल्ल कुनै पनि प्रोसेसहरू गर्दाखेरि चाहिँ राम्रोतिर हुन्छ। किनकि अहिलेको टाइममा तपाईँको चाहिँ खर्च सम्बन्धित कुरामा चाहिँ बढी फोकस देखिएको छ। चैत्र महिनामा मङ्गल र राहुको पनि योग परेको छ, राशि स्वामी नै अलिक कमजोर स्थितिमा छन्। राहुको संयोगमा परेको कारणले केही न केही रूपमा आफूलाई रिस बढी उठ्नेतिर लैजानेछ। चोटपटक सम्बन्धित कुरामा एकदमै ख्याल गर्नुपर्नेछ। तपाईँलाई चाहिँ गर्मी सम्बन्धित रोगबाट चाहिँ अलि जोगिनुपर्नेछ। विशेष गरेर पनि कुनै पनि लगानी गर्ने सोच राख्नुभएको छ भने केही टाइमसम्म चाहिँ त्यो कुरालाई स्थगित गर्दाखेरि चाहिँ राम्रो हुनेछ। हानितिर चाहिँ प्रभाव बढी परेको छ। कुनै पनि निर्णय लिनु छ भने अलि सोचेर विचार गरेर आफूले चाहिँ निर्णय लिनुहोला र एक्लैले कहिले पनि निर्णय नलिनुहोला। यो चैत महिनाभित्र आफूले एकदमै ख्याल गर्नुपर्नेछ। विद्यार्थीवर्गको लागि चाहिँ केही पक्ष राम्रोतिर जानेछ। पछिल्लो समयभन्दा अब आउने समय चाहिँ विद्यार्थीवर्गको लागि चाहिँ राम्रो रहनेछ, तर व्यापारी वर्गका व्यक्तिहरूले एकदमै ख्याल गर्नुपर्नेछ। वैवाहिक जीवन सम्बन्धित कुरामा पनि केही पक्ष चाहिँ आफ्नो लागि पछिल्लो समयभन्दा राम्रो देखिएको छ। मेष राशिका व्यक्तिहरूले प्रतिदिन भगवान् श्री गणेशजीको आराधना गर्नुहोस्। ओम श्री गणेशाय नमः मन्त्र जप गर्नुहोस्। 21 दुवो प्रत्येक मङ्गलबारको दिनमा चाहिँ, 4 मङ्गलबारमध्ये प्रत्येक मङ्गलबारको दिनमा चाहिँ 21 दुवो चढाउनु भने आफूलाई गणेशजीको कृपा विशेष रूपमा रहनेछ। वृष राशि ई ऊ ए ओ बाबी बुबेबो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृष राशि हुन्छ। वृष राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईँका राशि मालिकको पक्ष मजबुत अवस्थामा देखिएको छ, मजबुत पक्ष रहेको छ र कुनै पनि लगानी गर्नु छ अथवा कुनै पनि पक्ष चाहिँ अगाडि बढ्नु छ भने तपाईँको लागि राम्रो रहेको छ। परीक्षा दिने तयारी गर्दै हुनुहुन्छ, नयाँ प्रोसेस आँट्ने काम गर्दै हुनुहुन्छ, आर्थिक सम्बन्धित कुराको चिन्ता लिनु पर्दैन। अहिलेको टाइममा लाभ छ, व्यापारिक वर्गको लागि विशेष गरेर पनि लाभदायक रहेको छ। हरेक कुरामा जुन काम गर्नुहुन्छ त्यो काममा चाहिँ शुभदायक देखिएको छ। शुक्रको प्रभाव पनि बुधको संयोगमा परेको कारणले विशेष योग बनाएर चाहिँ बसेका छन्। त्यही भएर कुनै पनि लगानी गर्नुहोस् भने अहिलेको टाइममा आफ्नो दशाहरू राम्ररी कटाउनुहोस्, त्यसपछि अगाडि बढ्दा विशेष गरेर पनि वृष राशिका व्यक्तिहरूका लागि अत्यन्त लाभदायक रहनेछ। थोरै रिसमा चाहिँ वृद्धि हुनेछ, त्यसमा अलिक कन्ट्रोल गर्नुहोला। मेडिटेसन गर्नु भने केही पक्ष तपाईँको लागि पनि राम्रो रहेको छ। त्यो कुरामा चाहिँ आफूले एकदमै ख्याल गर्नु भने यो चैत्र महिना तपाईँको लागि लाभकारी देखिएको छ। तपाईँले विशेष गरेर पनि अहिलेको टाइममा तपाईँले विशेष गरेर पनि प्रत्येक बिहिबारको दिनमा भगवान् विष्णुजीको मन्त्र जप गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय नमः मन्त्र जप गर्नु भने तपाईँलाई केही रूपमा अझ राम्रोतिर लैजानेछ। मिथुन राशि काकी कुघङ छ के को ह इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मिथुन राशि हुन्छ। मिथुन राशिका व्यक्तिहरूको लागि ग्रह गोचर कुण्डली अनुसारले हेर्दा अहिलेको पक्ष तपाईँको जागिर सम्बन्धित कुरामा चाहिँ, यो महिना जागिर सम्बन्धित कुरा, कर्म सम्बन्धित कुरामा चाहिँ पक्ष एकदमै राम्रो रहेको छ। तपाईँले भाग्यको भन्दा पनि आफ्नो कर्मको माध्यमबाट चाहिँ प्रगति गर्ने योग बनेको छ। जति कर्म गर्नुहुन्छ तपाईँको लागि अझ फाइदा हुनेछ। कर्म नगर्दाखेरि पक्ष कमजोर हुनसक्छ, त्यही भएर जति कर्म गर्न सक्नुहुन्छ त्यति कर्मको पक्ष चाहिँ राम्रो रहेको छ। जागिरको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ भने अलि आफूले थोरै मात्र प्रयास बढी गर्नुहोस्, यहाँ जागिरको प्राप्तिको पनि सङ्केत रहेको छ। जति पनि व्यक्तिहरू हुन्छ परीक्षा, तपाईँले चाहिँ जागिरको लागि परीक्षा दिनुभएको छ भने मिथुन राशिका व्यक्तिहरूको लागि अहिलेको चैत्र महिनामा चाहिँ रिजल्ट राम्रो पोजिटिभ आउने सङ्केत रहेको छ। कर्मको माध्यमबाट जति पनि कर्महरू तपाईँले गर्नुभएको छ त्यसको माध्यमबाट फाइदा हुनेतर्फ लागेको छ। त्यही भएर पक्ष चाहिँ एकदमै राम्रो रहेको छ र सुखको प्राप्ति पनि, कर्म प्राप्तिको साथमा सुख प्राप्तिको पनि योग बनेको कारणले र तपाईँका राशि मालिक पनि मजबुत पक्षमा छन्, सुखको र धनको र सुखको र दुइटैको पक्ष एकदमै राम्रोतिर देखिएको छ। केवल मिथुन राशिका व्यक्तिहरूले खर्च सम्बन्धित कुरामा थोरै ख्याल गर्नुपर्नेछ र जथाभावी रूपमा चाहिँ आफूले खर्च सम्बन्धित कुरामा ख्याल गर्नु पर्यो। लगानी सम्बन्धित कुरा गर्दाखेरि चाहिँ अलि विचार गरेर गर्दाखेरि एकदम पक्ष राम्रो रहेको छ। अहिलेको समय विद्यार्थी वर्गको लागि पनि पक्ष एकदमै राम्रो रहेको छ।
मिथुन राशिका व्यक्तिहरूले केवल अहिलेको टाइममा भूमि सम्बन्धित कुरामा चाहिँ लगानी नगर्नु होला, बाँकी कुरालाई दशाहरू कटाएर अगाडि बढ्न सक्नुहुनेछ। कर्क राशि, ही हु हे हो डाडी डुडेडो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कर्क राशि हुन्छ। कर्क राशिका व्यक्तिहरूको लागि मासिक ग्रह गोचर कुण्डली अनुसारले राशि मालिक त चेन्ज भइराख्नेछन्, सामान्य रूपमा चाहिँ प्रभाव राम्रोतिर हुनेछ, बोली वचनको माध्यमबाट पनि फाइदा नै देखिएको छ। तर अहिलेको पक्ष भनेको कुनै पनि निर्णय लिँदाखेरि चाहिँ तपाईँले बुद्धिबाट चाहिँ धेरै बुद्धि चलाएर हो यस्तो बुद्धि चलाउँदाखेरि चाहिँ यस्तो फाइदा हुनसक्छ भनेर चाहिँ जहाँ चाहिँ ओभर स्मार्ट बन्ने कोसिस गर्नुहुन्छ त्यहाँ चाहिँ अहिलेको टाइममा घाटा हुनेछ। त्यही भएर भावनात्मक रूपमा चाहिँ आफूले चाहिँ फिलिङतिर चाहिँ जानुहोला, भावनात्मक रूपमा चाहिँ सोचेर कुनै व्यापार अथवा कुनै क्षेत्रमा अगाडि बढ्नु भने तपाईँको लागि विशेष गरेर पनि राम्रो रहनेछ। र सुरुवाती समय चाहिँ अलि चैत्र महिनाको 15 दिन जति अलि पक्ष कमजोर रहनेछ। त्यो टाइममा आफूलाई रोग व्याधा सानो सानो रोग व्याधा लाग्ने सङ्केत रहेको हुनाले हल्का आफूले चाहिँ खानपिनमा ख्याल गर्नुहुने राम्रो रहनेछ। बाँकी त्यसपछिको समय फेरि तपाईँको लागि राज्य स्तरीय अथवा तपाईँले कुनै न कुनै माध्य सामाजिक रूपमा होस् अथवा सरकारी क्षेत्रमा चाहिँ पक्ष एकदमै राम्रो रहेको छ। कर्म सम्बन्धित कुरामा पनि पक्ष राम्रो रहेको छ। कर्क राशिका व्यक्तिहरूले केवल अहिलेको टाइममा डिसिजन लिँदाखेरि चाहिँ बुद्धिबाट नभएर भावनात्मक रूपमा अलि ख्याल गरेर अलि सोचेर आफूले विचार गरेर त्यसपछि बल्ल निर्णय लिँदा राम्रो रहनेछ। प्रत्येक दिन तपाईँले ओम नमो भगवते वासुदेवाय नमः मन्त्र जप गर्न सक्नुहुनेछ। सिंह राशि, मामी मुमे मोटा टिटुटे इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको सिंह राशि हुन्छ। सिंह राशिका व्यक्तिहरूको लागि मासिक ग्रह गोचर कुण्डली अनुसारले हेर्दाखेरि तपाईँको 2077 साल चैत्र महिना अलि कमजोर स्थितिको रहेको छ। भर्खरै भर्खरै उठेको ग्रह चाहिँ रहेको छ, भर्खरै भर्खरै कमजोर स्थितिबाट बल्ल बल्ल ग्रह चाहिँ मजबुत हुँदै गएको छ। र अहिलेको टाइममा चाहिँ केही रूपमा चाहिँ स्वास्थ्य सम्बन्धित कुरामा पछिल्लो समयमा चाहिँ जुन कामहरू चाहिँ रोकिएका थिए त्यसमा थोरै चाहिँ सुधार आउनेछ, थोरै मात्रामा चाहिँ सुधार आउनेछ। तर अहिलेको टाइममा एकदमै आफूले चाहिँ लगानी गर्दा होस् अथवा हरेक कुरामा चाहिँ थोरै चाहिँ ख्याल गर्नुपर्नेछ। कष्टदायक रहेको छ, केही रूपमा चोटपटक सम्बन्धित कुरा रोग व्याधा सम्बन्धित कुरामा चाहिँ प्रभाव पर्ने हुनाले अहिलेको टाइममा तपाईँको छाती दुख्नेतिर ढाड दुख्नेतिर चाहिँ रोगहरू बढी आउनेछन्। र हिँड्दाखेरि होस् अथवा तपाईँको गाडी चलाउँदा होस् एकदमै ख्याल गर्नुहोला। कुनै पनि नयाँ लगानी गर्नु छ भने वैशाख लागेपछि बल्ल सुरुवात गर्नुहोला। तपाईँले चाहिँ अहिलेको टाइममा कुनै पनि निर्णय लिँदाखेरि चाहिँ अलि सोचेर दिमागबाट बुद्धिबाट चाहिँ निर्णय लिनु भने तपाईँको लागि राम्रो रहनेछ। र विद्यार्थीवर्गले पनि शिक्षा क्षेत्रमा अलि ध्यान दिनु आवश्यक देखिएको छ। प्रत्येक मङ्गलबारको दिनमा भगवान् श्री गणेशजीको ध्यान आराधना गर्नुहोला। कन्या राशि, टो पापी पुषण ठ पेपो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कन्या राशि हुन्छ। र कन्या राशिका व्यक्तिहरूको लागि अहिलेको पक्ष तपाईँको लागि विशेष गरेर पनि भ्रमण सम्बन्धित क्रममा प्रभाव बढी देखिएको छ। कुनै पनि प्रकारको भ्रमण योग पनि तपाईँको लागि बनेको छ। भ्रमण सम्बन्धित क्रममा अर्थात् यात्रा सम्बन्धित कुरा हुन्छ, वैदेशिक सम्बन्धित प्रोसेस गर्नुहुन्छ भने त्यो वैदेशिक सम्बन्धित कुरामा पनि प्रभाव राम्रो देखिएको छ। राशि मालिक पनि बुध र शुक्रको योगमा बसेका कारणले बोली सम्बन्धित कुरामा प्रभाव राम्रो पर्नेछ। ससुराली पक्ष विवाह सम्बन्धित कुरामा चाहिँ पक्ष राम्रो रहनेछ। हरेक कुरामा चाहिँ पक्ष राम्रो हुँदै जानेछ। तर आफूले केवल थोरै कर्म क्षेत्रमा चाहिँ आफूले ख्याल गर्नुपर्छ। जहाँ जुन क्षेत्रमा तपाईँले कर्म गर्नुहुन्छ त्यो क्षेत्रमा थोरै आफूले चाहिँ आफ्नो कामसँग मतलब राखेर अगाडि बढ्नु भने तपाईँको लागि राम्रो रहनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध अथवा पावरमा चाहिँ हल्का कमी कमजोरी देखिनेछ। यो ठाउँ जुन यो ठाउँ छ अथवा यो सोल्डर दुख्नेतिर चाहिँ तपाईँलाई प्रभाव पर्ने देखिएको छ। कन्या राशिका व्यक्तिहरूको लागि चैत्र 15 गते पछिको समय तपाईँको लागि महिला सम्बन्धित कुराबाट लाभ मिल्नेछ। पुरुष हुनुहुन्छ भने महिला सम्बन्धित कुराबाट लाभ, महिला हुनुहुन्छ भने पुरुष सम्बन्धित कुराबाट चाहिँ लाभ हुनेछ। प्रेम सम्बन्धित अथवा वैवाहिक जीवन सम्बन्धित कुरामा चाहिँ प्रभाव राम्रो परेको छ। र यो आउने समयमा चाहिँ तपाईँको जीवनमा कुनै न कुनै एउटा साथी आउने योग पनि बनेको देखिएको छ। त्यसपछि प्रतिदिन तपाईँले भगवान् गणेशजीको आराधना गर्नुहोस् अथवा ओम अमङ्गारकाय नमः मन्त्र जप गर्नु भने केही रूपमा पक्ष अझ राम्रोतिर जानेछ।
तुला राशि रारी रुरे रोता तितुते इत्यादि अक्षरबाट तपाईको जन्म नाम आउँछ भने तपाईको तुला राशि हुन्छ। तुला राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईको राशिका मालिक एकदमै पक्ष मजबुत अवस्थामा रहेका छन्। तर बोली सम्बन्धित कुरामा चाहिँ अलि ख्याल गर्नुपर्नेछ। बोलीको माध्यमबाट चाहिँ आफूलाई घाटा हुन सक्छ, अरूले गलत अर्थ निकाल्न सक्छन्। त्यही भएर बोली सम्बन्धित कुरामा एकदमै ख्याल गर्नुहोला। आँखालाई थोरै बचाउनु होला, आँखामा बढी जोर नदिनु होला, आँखा पोल्ने रोगतिर जाँ जानेछ। र अहिलेको टाइममा तपाईँको लागि जति पनि शत्रुहरू छन् तिनीहरूको नाश हुनेतर्फ सुरुवात हुन लागेको छ। कुनै पनि निर्णय लिँदाखेरि चाहिँ अलि आफूले सोचेर विचार गरेर निर्णय लिनुहोला। शनिको प्रभाव बौद्धिक क्षेत्रमा परेको कारणले बुद्धिलाई चाहिँ कुटिल बनाउनेछ। लाभ पनि देखिएको छ पछिल्लो समय चाहिँ चैत्र 15 गतिको पक्ष चाहिँ लाभतिर देखिएको हुनाले पक्ष एकदमै राम्रो छ। कुनै पनि नयाँ कामको सुरुवात गर्नु छ भने ग्रह दशा कटाएर चैत 15 पछि काम सुरुवात गर्न सक्नुहुन्छ। तपाईँले के गर्न सक्नुहुन्छ प्रत्येक शुक्रबारको दिनमा सेतो वस्तु दान गर्नुहोस्, केही रूपमा अझ आफूलाई फाइदा हुनेछ। वृश्चिक राशि तो ना निनु नेनु याई यु इत्यादि अक्षरबाट तपाईँको जन्म नाम आउँछ भने तपाईँको वृश्चिक राशि हुन्छ। वृश्चिक राशिका व्यक्तिहरूको लागि मासिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिको पक्ष अलि कमजोर देखिएको छ। राशि मालिक मङ्गल ग्रह राहुको संयोगमा परेको कारणले अहिलेको टाइममा रिस बढी उठ्ने, झर्किने, आफूलाई नै झर्किनेतिर मन लाग्नेछ, रिस छिटो उठ्ने, त्यसपछि आफैलाई भित्रबाट खिन्न बोध हुने, गिल्टी फिल हुने र आफू बाहिरबाट चाहिँ बढी आत्तिनेतिर पनि देखाउँछ। त्यही भएर अहिलेको टाइममा कुनै पनि नयाँ कामको प्रोसेस गर्नु छ भने त्यसलाई चाहिँ स्थगित गरेर पछाडि सार्दाखेरि चाहिँ राम्रो हुन्छ। 3-4 महिनापछि चाहिँ बल्ल तपाईँको राम्रो पक्ष आएपछि त्यसपछि बल्ल अगाडि बढ्दा राम्रो हुनेछ। नत्र यदि एकदमै काम गर्नु छ भने तपाईँले चैत 15 गतेपछि मात्र कामलाई सुरु गर्नु भने केही रूपमा चाहिँ तपाईँलाई फाइदा मिल्नेछ। स्वास्थ्य सम्बन्धित कुरामा चाहिँ हल्का ख्याल गर्नु आवश्यक देखिन्छ। मेडिटेसन जति गर्न सक्नुहुन्छ त्यतातिर जानुहोस् र अहिलेको टाइममा प्रत्येक मङ्गलबारको दिनमा ओम अमङ्गारकाय नमः मन्त्र जप गर्नु भने केही रूपमा पक्ष राम्रोतिर हुन्छ। कुनै पनि निर्णय लिँदाखेरि चाहिँ तपाईँले आफूले विचार गरेर त्यसपछि बल्ल सोचेर बौद्धिक रूपमा चाहिँ निर्णय लिनु भने तपाईँको लागि राम्रो रहनेछ। विद्यार्थीवर्गले थोरै पढाइ सम्बन्धित कुरामा अलि आफू चाहिँ ख्याल गर्नुहोला। धनुराशि ए यो भावी भूत फाडवे इत्यादि अक्षरबाट तपाईँको जन्म नाम आउँछ भने तपाईँको धनुराशि हुन्छ। धनुराशिका व्यक्तिहरूका लागि अहिलेको समय चैत्र महिना अलि पक्ष कमजोर देखिएको छ। तपाईँका राशि मालिक केही रूपमा चाहिँ अब उठ्दै जानेछन्, आफ्नो पक्ष केही रूपमा मजबुत बनाउनेछन्, निचोबाट हटेर 11 अङ्कमा जानेछन्। तर त्यति बेलासम्मको पक्ष भनेको आफ्नो लागि थोरै कमजोर स्थितिको देखिएको छ। अहिलेको टाइममा बोली सम्बन्धित कुरामा एकदमै ख्याल गर्नुपर्छ। अरूको केही झगडाहरू भएको छ भने आफू बिचमा नजानु होला, किनकि आफ्नो पनि अपमानको अहिलेको टाइममा चाहिँ अपमान सम्बन्धित कुरामा चाहिँ प्रभाव पारेको छ। आफ्नो पनि अपमान हुनसक्छ, जुन पोस्टमा तपाईँ हुनुहुन्छ त्यो पोस्टबाट चाहिँ निस्किने टाइम हुनसक्छ, अथवा कुनै न कुनै प्रकारको चाहिँ स्तरमा चाहिँ घट्ने, आफ्नो स्तर पावर घट्नेतिर पनि लगेको छ। त्यही भएर जति हुनसक्छ तपाईँ चैत 15 त एकदमै आफ्नो तर्फबाट ख्याल गर्नुहोस्, कुनै पनि लगानी नगर्नुहोस्। विद्यार्थी हुनुहुन्छ भने सरासर आफ्नो पढाइतिर ध्यान दिनु भने केही पक्ष आफ्नो लागि राम्रो रहन्छ। विवाह सम्बन्धित कुरामा चाहिँ केही पक्ष राम्रो पनि देखिएको छ। अहिलेको टाइममा कुनै डिसिजन लिनु छ भने साथीहरूसँग परामर्श गरेर अनि त्यसपछि बल्ल अगाडि बढ्नुहोला। धनुराशिका व्यक्तिहरूको लागि चैत 15 केही रूपमा अलि ठिकतिर जानेछ। धनुराशिका व्यक्तिहरूले प्रत्येक बिहिबारको दिनमा भगवान नारायणको आराधना गर्नुहोस्, ओम विष्णवे नमः मन्त्र जप गर्नुहोस्। मकर राशि भोजाजी खिखुखेको गागी इत्यादि अक्षरबाट तपाईँको जन्म नाम आउँछ भने तपाईँको मकर राशि हुन्छ। मकर राशि हुने व्यक्तिहरूका लागि मासिक ग्रह गोचर कुण्डली अनुसारले तपाईँको पक्ष एकदमै राम्रो रहेको छ। श्री प्राप्तिको योग पनि देखिएको छ, अर्थात् धन सम्बन्धित कुरामा चाहिँ लाभ हुनेछ। विशेष गरेर पनि दोकान खोलेर बस्नुभएको छ भने व्यक्तिहरू आउनेछन्, तपाईँको पसलमा आउनेछन्। व्यापार वर्गमा विशेष गरेर उन्नति देखिएको छ। तर 7.5 शनिको प्रभावको कारणले तपाईँको यदि जन्म कुण्डली अनुसारले 7.5 शनि यदि शनि कमजोर स्थितिमा छन् भने त्यस्तो स्थितिमा त थोरै शनिको आराधना
शनिको जप इत्यादि गर्नु भने तपाईँलाई अझ फाइदातर्फ जानेछ। कुनै पनि लगानी गर्नु छ भने यो समयमा गर्दाखेरि तपाईँको लागि राम्रो रहनेछ, किनकि मकर राशि रहेको छ, श्री प्राप्तिको योग बनेको छ, साथमा तपाईँका राशि मालिक पनि आफ्नै घरमा बसेको कारण चाहिँ मजबुत पक्षमा रहेका छन्। तर थोरै अबज सम्बन्धित कुराबाट चाहिँ ख्याल गर्नुपर्ने छ, किनकि बृहस्पति पनि त्यहीँ बसेका छन्। त्यही भएर काम अनुसारले तपाईँलाई फल चाहिँ मिल्नेछ, तर जस चाहिँ अलि कमी गर्नेछ। त्यही भएर प्रत्येक बिहिबारको दिनमा चाहिँ बृहस्पतिको उपासना गर्न सक्नुहुनेछ। बोली सम्बन्धित कुराको बाट पक्ष आफ्नो राम्रो रहेको छ, तर कुनै पनि निर्णय लिँदाखेरि चाहिँ अलि सोचेर बुद्धिबाट विचार गरेर त्यसपछि पक्ष आफूले ख्याल गर्दा राम्रो हुन्छ। विद्यार्थी वर्गको लागि चाहिँ विशेष गरेर पढाइ सम्बन्धित कुरामा भन्दा पनि मनोरञ्जनतिर चाहिँ ध्यान लाने देखिएको हुनाले पढाइ सम्बन्धित कुरामा चाहिँ आफूले आफ्नो तर्फबाट ख्याल गर्नुहोला। विवाह सम्बन्धित कुरामा र प्रेम सम्बन्धित कुरामा पक्ष एकदमै राम्रो रहेको छ। मकर राशिका व्यक्तिहरूले केवल बिहिबारको दिनमा चाहिँ विष्णुजीको आराधना गर्न सक्नुहुनेछ। कुम्भ राशि, गुगे गोसा शिशु शेषोदर इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कुम्भ राशि हुन्छ, र कुम्भ राशिका व्यक्तिहरूको लागि मासिक ग्रह गोचर कुण्डली अनुसार राशि मालिक खर्च स्थानमा बसेका छन्। त्यही भएर खर्च सम्बन्धित कुरामा ख्याल गर्नुपर्नेछ। तर आफ्नै राशिमा बुध र शुक्रको योग परेको कारणले सुख सम्बन्धित कुरामा र पैसा सम्बन्धित कुरामा चाहिँ यो महिनामा कमी पर्ने छैन, किनकि अर्को अर्थमा हेर्दाखेरि चाहिँ विशेष गरेर पनि तपाईँको 15 पछिको पक्ष धन धनलाभ सम्बन्धित कुरामा चाहिँ लाभ हुनेछ। तर त्योभन्दा अघि चैत 15 भित्र चाहिँ हल्का टेन्सन बढी हुनेछ, मनमा भय हुनेछ, आत्तिनेछ। त्यही भएर कुनै पनि निर्णय लिँदाखेरि चाहिँ अलि सोचेर विचार गरेर साथीहरूसँग परामर्श गरेर, किनकि साथीको ग्रह नै आफ्नो घरमा बसेको कारणले साथीसँग परामर्श गरेर, श्रीमतीसँग कुनै पनि डिसिजन लिनु छ भने श्रीमतीसँग परामर्श गरेर त्यसपछि अगाडि बढ्नु भने आफूलाई राम्रो रहनेछ। यदि महिलाले काम गर्दै हुनुहुन्छ भने आफ्नो जीवन साथीसँग परामर्श गरेर अनि त्यसपछि कार्यलाई अगाडि बढ्दा तपाईँलाई पनि फाइदा हुनेछ। यो कुरा एकदमै ख्याल गर्नुहोला, किनकि पक्ष भनेको तपाईँको मध्यम स्थितिको देखिएको छ, 15 पछिको पक्ष झन् राम्रोतिर देखिएको छ। त्यही भएर अगाडि बढ्नु छ भने आफूले अरूसँग पनि सल्लाह लिएर निर्णय लिनुहोला, किनकि अहिलेको टाइममा भावनात्मक रूपमा तपाईँ अगाडि बढ्नु भने आफूलाई अलि कमजोरतिर लैजानेछ। एकदमै आफूले त्यो कुरामा चाहिँ ख्याल गर्नुपर्नेछ। र कुनै पनि लगानी गर्नु छ भने आफूले चैत 15 पछि लगानी गर्न सक्नुहुन्छ। विशेष गरेर पनि अहिले देखिएको अनुसारले प्रत्येक मङ्गलबारको दिनमा भगवान् गणेशजीको आराधना गर्नुहोला। मीन राशि, दी दुथ जय दिदो चाची इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मीन राशि हुन्छ। मीन राशिका व्यक्तिहरूको लागि अहिलेको टाइममा भ्रमणको योग बनेको छ, अर्थात् एउटा ठाउँ छोडेर अर्को ठाउँमा चाहिँ जानुपर्नेछ। यदि जमिन जग्गा जमिन बेच्ने सोच राख्नुभएको छ भने अहिलेको टाइममा केही पनि नगर्नुहोस्, किनकि स्थान नाश भनेको छ, कुनै पनि प्रकारको हानि हुन सक्छ। त्यही भएर आफूले कुनै पनि प्रकारको जमिन सम्बन्धित कारोबार, बैना लाउने काम अथवा कुनै पनि त्यस्तो काम चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ एकदमै ख्याल गर्नुपर्नेछ। र कुनै पनि निर्णय लिँदाखेरि चाहिँ तपाईँले अलि ख्याल गर्नुहोला, बोलीमा चाहिँ अलि कठोरपन आउनेछ, एक्कासी रिसाउन मन लाग्नेछ, निर्णय लिनमा चाहिँ अलि आत्तिनेतिर बनाउनेछ। त्यही भएर कुनै पनि निर्णय लिनु छ भने अलि सोचेर विचार गरेर, अरूसँग सल्लाह लिएर, घर परिवारसँग पनि सल्लाह लिएर त्यसपछि अगाडि बढ्दा राम्रो हुनेछ। कुनै पनि नयाँ कामको सुरुवात गर्नु छ भने चैत 15 पछि केही रूपमा चाहिँ राम्रो रहनेछ। त्योभन्दा अघि चाहिँ तपाईँको पोस्ट हुनसक्छ, जागिर सम्बन्धित कुरामा एउटा ठाउँ छोडेर अर्को ठाउँमा, अथवा जागिर सम्बन्धित कुरामा चाहिँ थोरै आफूले ख्याल गर्नुपर्नेछ। र मीन राशिका व्यक्तिहरूले चैत्र महिनामा आफू बृहस्पतिको आराधना गर्ने अथवा भगवान् विष्णुजीको आराधना गर्नु भने तपाईँलाई अझ पक्ष राम्रो रहनेछ। यो थियो तपाईँको मासिक ग्रह गोचर कुण्डली अनुसारको राशिफल। बाँकी अब तपाईँले चिह्न सम्बन्धित कुरामा केही पनि परामर्श त्यस्तो लिन चाहनुभएको छ भने तपाईँले माथि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।